एसआइपी इन्भेस्टर क्यान इन्भेस्ट थ्रु एसआइपी यसको चाहिँ एउटा स्ट्राटेजिक इन्भेस्टमेन्ट प्लान हुन्छ। स्ट्राटेजिक इन्भेस्टमेन्ट प्लान को थ्रुबाट इन्भेस्टरले इन्भेस्ट गर्न सक्छ हैन। त इन्भेस्टर क्यान ओन्ली इन्भेस्ट एट द टाइम अफ एनएफओ इन लमसम। जो सुरुमा आइपिओ जारी गर्दाखेरि चाहिँ त्यहाँ एउटा चाहिँ प्रस्पेक्टस इस्यु गरे हुन्छ, त्यो मात्रै हेरेर लमसमको रूपमा चाहिँ उनीहरूले लमसम भनेको लङ टर्मसम्मको लागि चाहिँ लगानी गर्ने डिसिजन लिने हुन्छ। रिस्कको कम्पेरिजन गर्नुपर्दा लेस रिस्क वेन कम्पेयर टु क्लोजिङ फन्ड। क्लोजिङ फन्ड भन्दा चाहिँ कम रिस्क छ। हाई रिस्क देन ओपन इन फन्ड। यो चाहिँ ओपन इन फन्ड भन्दा चाहिँ अलिक बढी हाई रिस्क छ हैन। यो किनभने यसको म्याच्युरिटी चाहिँ भनेको लगानी फिर्ता हुने चाहिँ म्याच्युरिटी पछाडि हो। अब को 5 वर्षपछि मार्केट के हुन्छ कस्तो हुन्छ त्यो थाहा हुँदैन। यसमा चाहिँ तुरुन्तै मार्केटमा के रिएक्सन आउनसाथ हामी त्यहाँबाट चाहिँ आउट हुन सकिहाल्छौँ। ट्र्याक रेकर्ड इन्भेस्टर क्यान ट्र्याक द हिस्टोरिकल रिटर्न अफ दिस फन्ड। त्यो फन्डको पुरानो इतिहास हेरेर पनि त्यसले कति चाहिँ रिटर्न दिन्छ भन्ने कुरा चाहिँ ट्र्याक गर्न सक्छन् उनीहरूले। त्यसमा चाहिँ इन्भेस्टर क्यान नट ट्र्याक द हिस्टोरिकल रिटर्न अफ दिस फन्ड। हिस्टोरिकल रिटर्न हेरेर चाहिँ ट्र्याक गर्न सकिँदैन हैन। यसमा चाहिँ जति पनि रिटर्न हुन सक्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले हेर्नुभयो। अब अलिकति म तपाईँलाई अस्ति हामीले नि कुरा गरेका थियौँ के हुन्छ कस्तो हुन्छ त यो इन्भेस्टमेन्ट कम्पनी अथवा म्युचुअल फन्ड कम्पनी है भन्ने कुरा एकचोटि म तपाईँलाई देखाइदिन्छु। यहाँ अस्ति पनि हामीले कुरा गरेका थियौँ त्यो नन डिपोजिटरी फाइनेन्सियल इन्स्टिट्युसनको टपिकमा म्युचुअल फन्डको कुराकानी गर्दाखेरि है ल हेर्नुहोस् त यहाँ प्रभु सेलेक्ट फन्ड अस्ति भर्खर यो खुलेको थियो। हामीले यो अस्ति पनि हेरेका थियौँ। 7बाट एप्रुभ भएको डेट थियो। 7 भनेको सेक्युरिटी बोर्ड अफ नेपाल 78/1/13 मा प्रभु सेलेक्ट फन्ड भनेर आएको थियो स्किमको नेम चाहिँ। अब यो प्रभु सेलेक्ट फन्ड चलाउने यसलाई चाहिँ म्यानेज गर्ने भनेको प्रभु ब्याङ्कले गर्ने भयो के प्रभु ब्याङ्क हैन। अब उसले त्यो लगानी म्यानेज त्यो लगानी गर्नको लागि पैसा कोबाट कलेक्सन गरेछ भन्दा हामीबाट लगानी गरे, हामीबाट कलेक्सन गरे। हेर्नुहोस् है त यसले चाहिँ अब यो प्रभु सेलेक्ट फन्ड क्लोजिङ फन्ड भयो। यो टाइप त्यसरी नै थाहा भएको हुन्छ त्यो क्लोजिङ हो कि ओपनिङ हो भन्ने कुरा। अहिले नेपालमा बढीभन्दा बढी पपुलर भएको नै यही क्लोजिङ फन्ड नै हो। सबै चाहिँ वित्तीय संस्थाले जारी गर्ने भनेको एक क्लोजिङ फन्ड नै हो है। अब यसले चाहिँ 1 बिलियनको चाहिँ इन्भेस्टमेन्ट गर्नको लागि त्यो पैसा कोबाट कलेक्सन गर्न खोजेको त भन्दा हामी पब्लिकबाट। यसलाई आइपिओबाट इस्यु गर्छ 10 रुपैयाँको पार भ्यालुमा हैन। क्यापिटल कति मेन्टेन गर्दा अब यसमा चाहिँ यो सिड क्यापिटल रूपमा भनेको सिड भनेको बिउ क्यापिटल हो भनेको मुख्य क्यापिटल चाहिँ लगानी गर्ने प्रभु ब्याङ्क भयो। प्रभु ब्याङ्क किनभने यो प्रभु ब्याङ्ककै थ्रुमा चाहिँ जारी भएको इन्भेस्टमेन्ट कम्पनी हो हैन। अनि प्रभु क्यापिटलको 10 मिलियन अनि बाँकी सबै क्यापिटल चाहिँ कसको त भन्दा यो पब्लिकको हो। अब एनएफओ युनिट यसलाई चाहिँ एनएफओ भन्छौँ। हामीले त्यहाँ एनएफओ देखेका थियौँ। त एनएफओ युनिट चाहिँ कति छ त भन्दा यो एमाउन्ट बराबरको 125 मिलियन युनिट छ है। अब यसको म्याच्युरिटी चाहिँ 7 वर्षपछि मात्र एलोटमेन्ट त्यो फिर्ता हुने। अब मिनिमम युनिट चाहिँ यसलाई कति गर्न सकिन्छ भन्दा मिनिमम 100 युनिट 10 रुपैयाँको दरले 1000 रुपैयाँ चाहिँ मिनिमम तपाईँले लगानी गर्न सक्नुहुन्छ है। अब म्याक्सिमम युनिट चाहिँ 10% अफ एनएफओ यसको चाहिँ 10% हैन। अथवा 10 मिलियन युनिट अथवा 10% अफ एनएफओ युनिट। एनएफओ युनिटको 10% जुन चाहिँ बढी छ त्यही चाहिँ। त यी कुराहरू यसरी हेर्न सकिन्छ। हामीले कुनै पनि इन्भेस्टमेन्ट कम्पनी खोलेको छ भने यहाँ हेर्न सकिन्छ। अब यहाँ तपाईँले हेर्नुभयो के छ त यसमा म्याक्सिमम युनिट टु एप्लाईको कुरा गरिहाल्यौँ। एलोटमेन्ट अफ युनिट दिस द युनिट विल बी एलोटेड एज पर द सेक्युरिटिज इस्यु एन्ड एलोकेसन डाइरेक्टिभ्स 2074। त एलोटमेन्ट कसरी हुने त त्यसको युनिटको भन्दाखेरि यो यसको चाहिँ सेक्युरिटी इस्यु एन्ड एलोटमेन्ट डाइरेक्टिभ्स 2074 को आधारमा हुने
अब डिभिडेन्ड पे आउट स्ट्राटेजी हैन, लाभांश दिने स्ट्राटेजी रणनीति त्यसको के कस्तो रहेछ त भन्दा डिभिडेन्ड विल बी पेड आउट अफ रियलाइज प्रॉफिट इन प्रोपोर्सन टु इन्भेस्टमेन्ट मेड। यसको रियलाइज प्रॉफिट भनेको वास्तविक प्रॉफिट जति छ त्यो चाहिँ इन्भेस्टमेन्टको चाहिँ लगानीको आधारमा, प्रोपोर्सनल भनेको उनीहरूको अनुपातको आधारमा। रिटेन अर्निङ इफ एनी विल बी रिइन्भेस्टेड, त नाफा भएको पैसा फेरि लगानी गरिन्छ भने पनि त्योबाट पनि डिभिडेन्ड दिने गरिन्छ भनेको छ के, यदि रिइन्भेस्टमेन्ट गरियो भने। अब इन्ट्री लोड, अब इन्ट्री लोड भनेको चाहिँ फी, यसमा लाग्ने फी हैन, यसको चाहिँ फन्ड सुपरभिजन फी भनेर चाहिँ 0.10% चाहिँ के लाग्ने रहेछ त भन्दा नेट एसेट भ्यालुको चाहिँ 0.10% चाहिँ फन्ड सुपरभिजन फी भनेर लाग्ने रहेछ। एउटा फी यो भयो। अर्को फी भनेको फन्ड म्यानेजमेन्ट फी, त्यो फन्डको म्यानेजमेन्ट फी चाहिँ 1.50% अफ एनएबी, नेट एसेट्स भ्यालुको 1.50% चाहिँ फन्ड म्यानेजमेन्ट फी को रूपमा लाग्ने। र अर्को भनेको डिपोजिटरी फी, डिपोजिटरी फी भनेको चाहिँ 0.20% अफ एनएबी, त एनएबी को 0.20% चाहिँ डिपोजिटरी फी लाग्ने भयो भने त टोटल यसको फी चाहिँ कति लाग्ने भयो भने यो सबै जोड्नु पर्यो। 3 भनेको 1.8% चाहिँ टोटल फी लाग्ने रहेछ यो नेट एसेट्स भ्यालुको। त्यो फी नै के हो त भन्दा यो लगानी गर्ने कम्पनीहरूको चाहिँ इन्कम हैन, लगानी गर्ने कम्पनीहरूको चाहिँ त्यो म्यानेज गरे बापत, फन्ड म्यानेज गरे बापत लिने म्यानेजमेन्ट फी भनौँ न है। र यसले चाहिँ वार्षिक 20% चाहिँ रिटर्न दिने भनेर पनि इनिसिएटिभ सुरुमा यो कता यतातिर पनि होला, तपाईले चाहिँ रिड गर्न सक्नुहुन्छ हैन। इयरली 20% चाहिँ के गर्ने त भन्दा रिटर्न दिने भनेको छ। स्पोन्सर प्रोग्रामिङ भइहाल्यो, फन्ड म्यानेजर चाहिँ प्रो क्यापिटल है, त्यो छ यहाँ चाहिँ दिएको हो। यसरी चाहिँ के हुन्छ त भन्दा यो इन्भेस्टमेन्ट कम्पनीहरू चाहिँ लगानीमा उत्रेका हुन्छन् के है, लगानी गर्नको लागि यसरी चाहिँ आएका हुन्छन्। अब नयाँ एउटा स्किम पनि आएको छ, नयाँ चाहिँ स्किम भनेको यस्तो इन्भेस्टमेन्ट कम्पनी, त्यो तपाईँले तुरुन्तै अब छिटै नै देख्न सक्नुहुन्छ। यी कुराहरू नै भए है त। अब त्यहाँ हामीले यो फीको कुरा गरेका थियौँ, अब यहाँ पनि आउँछ अपरेटिङ एक्सपेन्सहरू के छन् त, अब त्यो कुरा आउँछ। म्यानेजमेन्ट फीदेखि लिएर डिस्ट्रिब्युसन फी, अदर फीहरू के छन्, त्यही फीको बारेमा कुरा गर्छौँ है। जता यो फर्मुलाहरू चाहिँ लेखिराख्नु होला, काम लाग्छ। यहाँ पनि तपाईँले अहिले फर्मुला देखिसक्नु भएको छ, त्यहाँ अहिले नै लेखिहाल्नु होला। यहाँ एक्सपेन्सेस रेसियो, म्युचुअल फन्ड रिटर्नको कुरा। सरस्वती कुरा गरौँ। सेल्स चार्ज, सेल्स चार्ज भनेको कस्ट रिलेटेड टु द डिस्ट्रिब्युसन अफ फन्ड, फन्ड डिस्ट्रिब्युसन गर्दा लाग्ने कस्टलाई हामीले सेल्स चार्ज भनेर भन्छौँ। लोड, अर्को वर्ड छ लोड भन्ने, लोड फीको रूपमा आउँछ। लोड भनेको के हो त भन्दा सेल्स चार्ज फर द एजेन्ट डिस्ट्रिब्युटिङ द फन्ड, त्यो फन्ड डिस्ट्रिब्युसन गर्दा कस्ट लाग्यो भने त्यसलाई सेल्स चार्ज भनेर भन्छौँ हैन। त्यसै गरी त्यो सेल्स चार्ज लगाउँदाखेरि एजेन्टलाई दिनुपर्ने फन्डलाई हामीले लोड फी भनेर भन्छौँ। हेर्नुहोस् त, सेल्स चार्ज भनेको कस्ट रिलेटेड टु द डिस्ट्रिब्युसन अफ फन्ड, लोड भनेको सेल्स चार्ज फर द एजेन्ट डिस्ट्रिब्युटिङ द फन्ड। अब यो चाहिँ एजेन्टलाई लाग्ने भयो, अनि यो चाहिँ फन्ड डिस्ट्रिब्युसन गर्दाखेरि लाग्ने कस्ट भयो सेल्स चार्ज भनेको है त। अब लोड फी निकाल्नु पर्यो भने लोड फी निकाल्नु पर्यो भने टोटल इन्भेस्टमेन्ट कति छ इन्टु लोड रेट, लोड फी अथवा लोड रेट हैन। टोटल इन्भेस्टमेन्ट जति छ इन्टु लोड रेट। लोड रेट अब 2% छ भने 20,000 को 2% कति भयो त भन्दा 20,000 इन्टु 2% हैन, त्यसै गरी निकाल्छौँ। त्यसै गरी नेट इन्भेस्टमेन्ट निकाल्नु पर्यो। अब उसको नेट इन्भेस्टमेन्ट अब कति आउँछ त भन्ने कुरा निकाल्नु पर्यो भने टोटल इन्भेस्टमेन्ट माइनस लोड फी। अब यहाँबाट हाम्रो लोड फी आइहालेको हुन्छ, र टोटल इन्भेस्टमेन्टबाट हामीले लोड फी घटायौँ भने नेट इन्भेस्टमेन्ट आउँछ है। त्यसै गरी अर्को छ एनुअल अपरेटिङ एक्सपेन्सेस, वार्षिक सञ्चालन खर्च, त्यसलाई हामी अपरेटिङ एक्सपेन्सेस भनेर पनि भन्छौँ है।
अपरेटिङ एक्सपेन्सेस भनेर पनि भन्छौँ। अब त्यसमा चाहिँ के पर्छन् त यो अपरेटिङ एक्सपेन्सेसमा भन्दा म्यानेजमेन्ट फी, डिस्ट्रिब्युसन फी, अदर एक्सपेन्सेस फीहरू यिनीहरू पर्छन्। अब म्यानेजमेन्ट फी भनेको त्यो कम्पनीले म्यानेजमेन्ट गर्दा लाग्ने फी भयो कि है, फन्ड म्यानेजरले त्यो फन्डलाई म्यानेज गर्दाखेरिको फी भयो। किनभने विदाउट फी त म्यानेज गर्दैन, हाम्रो पैसालाई चाहिँ उसले लिएर म्यानेज गरेको एक प्रकारको लिने फीलाई हामी म्यानेजमेन्ट फी भनेर भन्छौँ। अर्को छ अब डिस्ट्रिब्युसन फी। त इन्भेस्टमेन्ट कम्पनीले चाहिँ एनुअल्ली फीको रूपमा चाहिँ डिस्ट्रिब्युसन फीलाई पनि लिएको हुन्छ। त अब डिस्ट्रिब्युसन फीमा चाहिँ हाम्रो एडभर्टाइजिङ कस्टहरू, मार्केटिङ कस्टहरू, म्यानुफ्याक्चरिङ कस्टहरू पर्ने गर्छन् है। त्यसै गरी अदर एक्सपेन्सेसमा चाहिँ नि यो डिरेक्टर्स फीहरू, एकाउन्टेड फीहरू यिनीहरू पर्ने हुन्छ है। यो चाहिँ कति के लाग्छ भन्ने कुरा पहिला नै फिक्स गरेको हुन्छ, पहिला नै सो गरेको हुन्छ। यसरी यहाँ हेर्नुहोस्, फन्ड स्पोन्सर फी भनेर, फन्ड म्यानेजमेन्ट फी भनेर, डिपोजिटरी फी भनेर यसरी पहिला नै हामीलाई चाहिँ देखाएको हुन्छ अथवा सो गरेको हुन्छ है। त्यही फी नै भयो यो। अब एक्सपेन्सेस रेसियो निकाल्नु पर्यो भने अपरेटिङ एक्सपेन्सेस है, अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ब्रोकर कस्ट, एक्सक्लुडिङ ब्रोकरेज कस्ट बाई बिगिनिङ टोटल एनएबी। एक्सपेन्सेस रेसियो निकाल्नु पर्यो भने अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ ब्रोकरेज कस्ट बाई बिगिनिङ टोटल एनएबी गर्नु पर्यो। त्यसै गरी हामी अब एसपिआर निकाल्नु पर्यो। म्युचुअल फन्डको एसपिआर निकाल्नु पर्यो है, होल्डिङ पिरियड रिटर्न भनेर भन्छौँ। होल्ड गरेको पिरियडको रिटर्न निकाल्नु पर्दाखेरि एनएबी 1 माइनस एनएबी 0 प्लस D1 प्लस CG1 बाई एनएबी 0 है। अब यो फर्मुला तपाईँले त्यो इन्भेस्टमेन्टतिर मजाले पढ्नु भएको छ। एनएबी 1 भनेको नेट एसेट भ्यालु इन्ड अफ द इयर, 0 भनेको बिगिनिङ अफ द इयर, एनएबी 0 भनेको बिगिनिङ अफ द इयर। इन्ड अफ द इयरबाट बिगिनिङ अफ द इयर घटाउने, प्लस D1 भनेको डिभिडेन्ड भइहाल्यो, CG1 भनेको क्यापिटल गेन भयो। D भनेको डिभिडेन्ड, CG भनेको क्यापिटल गेन बाई एनएबी 0। यो फर्मुलाबाट हामीले एसपिआर निकाल्छौँ, होल्डिङ पिरियड रिटर्न है म्युचुअल फन्डको है त। अब अर्को टपिक छ एउटा इकोनोमिक मोटिभेसन फर फन्ड। किन चाहिँ हामी त्यो म्युचुअल फन्डमा लगानी गर्नको लागि एकदमै उत्प्रेरित हुन्छौँ त भन्ने कुराको रिजन हो यो। यसले हामी चाहिँ इकोनोमिक मोटिभेसनको रूपमा चाहिँ के कुराको चाहिँ फाइदा छ त यसमा हैन। लगानी गर्दाखेरि हामी म्युचुअल फन्डलाई चाहिँ लगानी गर्नको लागि चाहिँ के गर्छौँ त भन्दा, यदि तपाईसँग लगानी गर्ने पैसा कम छ र तपाईँ चाहिँ सेयर मार्केटमा जस्तै गरी लगानी गर्न चाहनुहुन्छ भने तपाईँले कहाँ लगानी गर्न सक्नुहुन्छ त भन्दा म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ। र त्यो म्युचुअल फन्डमा लगानी गर्नको लागि त्यसमा उत्प्रेरक तत्त्व के छन् त, के कुराले गर्दा, के चाहिँ यसका चाहिँ फिचर्सले गर्दाखेरि चाहिँ तपाईँ लगानी गर्नको लागि उत्प्रेरित हुनुहुन्छ त भन्ने कुराको रिजन हो यसमा। पहिलो रिजन चाहिँ डाइभर्सिफिकेसन। अब यसले डिफ्रेन्ट डाइभर्सिफिकेसनको कन्सेप्टलाई लिएर चाहिँ लगानी गरे हुन्छ हैन। रिस्क एसेट्सदेखि लिएर लेस रिस्की एसेट्स सबैमा लगानी गरे हुन्छ। र अर्को डाइभर्सिफिकेसन भनेको एउटा मात्रै चाहिँ स्टकमा लगानी गरे हुँदैन, यसले चाहिँ फरक खाले चाहिँ स्टकमा लगानी गरे हुन्छ। डाइभर्सिफिकेसन भनेको लगानीको विविधीकरण गर्ने हो, रिस्कलाई चाहिँ के गर्ने त भन्दा डाइभर्सिफाई गर्ने हो हैन। लेस रिस्की अथवा रिस्कलेस चाहिँ स्टकमा लगानी गर्ने हैन। त्यस्तो चाहिँ स्टकमा लगानी गर्ने कम्पनी भएको हुनाले त यो म्युचुअल फन्डमा लगानी गर्नको लागि चाहिँ लगानीकर्ताहरू चाहिँ के हुन्छन् त भन्दा उत्प्रेरित हुन्छन् उनीहरू है। अब त्यो लगानीलाई हामीले म्यानेज गर्ने हैन कि हामीले लगानी गर्ने हो। त म्यानेज कसले गर्ने त भन्दा इन्भेस्टमेन्ट कम्पनीले गर्ने हो। त इन्भेस्टमेन्ट कम्पनीमा पनि फन्ड म्यानेजरहरू हुन्छन्, इन्भेस्टमेन्ट म्यानेजरहरू हुन्छन् हैन। त्यसमा पनि चाहिँ क्वालिफाइड पर्सनहरू अनि त्यसै गरी एक्सपिरियन्स पर्सनहरू हैन, सीए होल्डरहरू, यी सबै पर्सनहरू मिलेर एउटा ग्रुप बनेको हुन्छ, उनीहरूको टिम बनेको हुन्छ। र त्यो टिमले नै
डिफ्रेन्ट अब टेक्निकल एनालाइसिस र फन्डामेन्टल एनालाइसिस गरेर चाहिँ त्यो फन्डलाई म्यानेज गरेका हुन्छन्, लगानी गर्ने हुन्छन्। सो त्यो भएको हुनाले यसको पहिलो विशेषता अथवा फाइदा नै भनौँ डाइभर्सिफिकेसन हो होइन। हामी इन्डिभिजुअली सेयरमा लगानी गर्नु र म्युचुअल फन्डको थ्रुबाट लगानी गर्नु भनेको हामीमा जति नलेज छ त्यही नलेज मात्रै युज गरेर हामी सेयरको चाहिँ डाइभर्सिफिकेसन गर्ने गर्छौँ भने म्युचुअल फन्डमा चाहिँ त्यस्ता व्यक्तिहरू हुन्छन्, त्यस्ता ग्रुपहरू हुन्छन् जो धेरै वर्ष इन्टरनेसनल स्टक मार्केटमा काम गरेका, नेसनल स्टक मार्केटमा काम गरेका, नेप्सेमा काम गरेका होइन, अनि चार्टर एकाउन्टेन्टको थ्रोमा धेरै वर्ष काम गरेका त्यस्ता पर्सनहरूको ग्रुपले त्यो फन्डलाई म्यानेज गरेको हुन्छ र उनीहरूले त्यो फन्डको राइट डाइभर्सिफिकेसन गरेको हुन्छ। त्यही भएर नै म्युचुअल फन्डमा लगानी गर्नु एकदमै रिस्क कम हो है, रिस्क चाहिँ एकदमै रिस्कको लेभल चाहिँ कम हुन्छ है त। अर्को हेर्छौँ अब हामी रिडक्सन इन कस्ट। अभियसली भन्नुपर्दाखेरि म्युचुअल फन्डमा धेरै कस्ट लाग्दैन होइन, यसको कस्टमा चाहिँ एकदमै कम छ। सो त्यो भएको हुनाले एउटा फाइनेन्सियल इन्टरमिडिएट्सको कस्ट लिने होइन, हामी फाइनेन्सियल इन्टरमिडिएट्सको कस्ट लिने हो, त्योभन्दा धेरै लिने हुँदैन। किनभने यिनीहरूले धेरै मिलियन एमाउन्टमा अथवा बिलियन एमाउन्टमा चाहिँ त्यो फन्डको म्यानेज गरेको कस्ट रिसिभ गर्नु भनेको उनीहरूको लागि धेरै पनि हो। सो त्यो भएको हुनाले म्युचुअल फन्डमा लगानी गर्नु भनेको कस्टमा कम पनि हुनु, हामीलाई लाग्ने कस्ट होइन, हामीले तिर्नुपर्ने कस्ट चाहिँ कम नै हुन्छ है त। अर्को छ प्रोफेसनल म्यानेजमेन्ट। अहिले हामीले कुरा गरिहाल्यौँ प्रोफेसनल पर्सनहरू भएर त्यो फन्डलाई म्यानेज गरेको हुन्छ, त्यो कम्पनीलाई चलाएको हुन्छ। त्यो भएको हुनाले यसको चाहिँ म्यानेजमेन्ट सिस्टम चाहिँ एकदमै प्रोफेसनल हुन्छ है। योभन्दा अगाडिको क्लासमा पनि हामीले कुरा गरेका थियौँ त्यो प्रभु सेलेक्ट फन्डको चाहिँ होइन, त्यसमा चाहिँ अब एउटा चाहिँ त्यहाँको म्यानेजमेन्ट टिमको पर्सन चाहिँ एउटा चाहिँ अब विदेशी स्टक मार्केटमा लगानी गरेर पोख्त भएर आएको, कोही चाहिँ इन्डियन स्टक मार्केटमा चाहिँ काम गरेको, कोही चाहिँ नेपालको स्टक मार्केटमा काम गरेको, कोही चाहिँ यति वर्ष सिएमा काम गरेको, सिए होल्डरबाट काम गरेको होइन। यी सम्पूर्ण व्यक्तिहरूको एउटा चाहिँ क्वालिफाइड मेम्बरहरूको टिमबाट नै त्यो फन्डलाई चाहिँ चलाउने हुन्छ, त्यो फन्डलाई इन्भेस्टमेन्ट गर्ने हुन्छ र त्यो टिमलाई नै हामी प्रोफेसनल म्यानेजमेन्ट टिम भनेर भन्छौँ है त। अर्को छ लिक्विडिटी। त इन्भेस्टर दे क्यान पर्चेज एन्ड सेल देयर सेयर अन द डे एट एनएबी, नेट एसेट्स भ्यालुको थ्रुमा उनीहरूले किन्न र बेच्न सक्छन्। किनभने यो चाहिँ स्टक मार्केटमा लिस्टेड भएको हुन्छ। त्यो भएको हुनाले यो चाहिँ के छ त भन्दा हाइली लिक्विड इन्भेस्टमेन्ट पनि हो, हाइली लिक्विड पनि हो है। तपाईँलाई चाहियो भने स्टक मार्केटबाट बेच्न सक्नुहुन्छ, पैसा चाहियो भने स्टक मार्केटबाट बेच्न सक्नुहुन्छ। वाइड रेन्ज चोइस, यसको चोइस भनेको एउटा मात्रै फिक्स लिमिटेड हुँदैन, धेरैवटा सेक्टरमा छन् म्युचुअल फन्डका चाहिँ सेक्टरहरू। यसका चाहिँ भेराइटिज अफ फन्डहरू एभाइलेबल पनि छन्। त्यो भएको हुनाले यसको चाहिँ वाइड रेन्ज चोइसहरू छन्। यो चाहिँ जता पनि जान सक्ने हो। म्युचुअल फन्ड चाहिँ स्टक मार्केटमा पनि जान सक्ने भयो होइन, त्यसै गरी बोन्डमा पनि जान सक्ने भयो, ग्लोबलाइजेसन बोन्डमा पनि जान सक्ने भयो, आउट अफ कन्ट्रीको पनि जान सक्ने भयो, नेपालको मात्रै होइन कि नेपालको भन्दा बाहिरको बोन्डमा, इन्सुरेन्स कम्पनीमा लगानी गर्न, धेरैवटा सेक्टरमा चाहिँ लगानी गर्न सक्ने हुन्छ। यसको चाहिँ रेन्ज भनेको धेरै ठुलो छ। अर्को छ पेमेन्ट मेकानिजम। त यसले मनी मार्केट फन्डहरूमा पनि लगानी गर्ने हुन्छ होइन, त्यसलाई नै हामी अब पेमेन्ट मेकानिजम भनेको भन्छौँ। जेनरली यसमा पर्ने भनेको चाहिँ मनी मार्केट फन्डहरू है। मनी मार्केट फन्डहरूले चाहिँ छोटो समयमा नै पैसाको चाहिँ कलेक्सन गर्ने भएको हुनाले यसलाई अर्को रूपमा पेमेन्ट मेकानिजमको रूपमा पनि लिन सकिन्छ है त। यी कुराहरू त भयो इकोनोमिक मोटिभेसन फर फन्ड भयो, त्यो फन्डमा लगानी गर्ने उत्प्रेरित आर्थिक तत्त्व अथवा उत्प्रेरित गराउने तत्त्व भनौँ होइन, ती कुराहरू भयो। अथवा एडभान्टेज भने पनि यही हो, यसको चाहिँ फिचर्स भने पनि यही हो है। अब यही अब म्युचुअल फन्डको टाइप्सहरूको बारेमा चाहिँ यहाँ चाहिँ यसलाई सरस्वती कुरा गरौँ। टाइप्स अफ म्युचुअल फन्ड कस्ता कस्ता हुन्छ त। हामीले वाइड रेन्जको कुरा गरेका थियौँ। यसको चाहिँ धेरै चाहिँ यसको रेन्ज चाहिँ ठुलो छ, यसको चाहिँ परिधि ठुलो छ। एउटा मात्रै सेक्टरमा लगानी गर्ने होइन कि उनीहरूले चाहिँ
म्युनिसिपल बोन्डमा पनि लगानी गर्न सक्छन्, मार्केटिङ यो मनी मार्केटमा पनि लगानी गर्न सक्छन्, ग्लोबल फन्डमा पनि लगानी गर्न सक्छन्, यी सुन चाँदीमा पनि लगानी गर्न सक्छन्, गभर्नमेन्ट बोन्डमा पनि लगानी गर्न सक्छन् हैन। धेरैवटा छ यसको चाहिँ लगानी गर्ने सेक्टर, वाइड रेन्ज नै छ। अब टाइप्स अफ फन्ड बाई देयर इन्भेस्टमेन्ट अब्जेक्टिभ्स हैन, उनीहरूको लगानी गर्ने उद्देश्यका आधारमा चाहिँ फन्डका टाइप्सहरू। पहिलो छ एग्रेसिभ ग्रोथ फन्ड। एग्रेसिभ ग्रोथ फन्डको काम चाहिँ के हो त भन्दा त्यस्तो म्युचुअल फन्ड हो, त्यस्तो इन्भेस्टमेन्ट कम्पनी हो जसले चाहिँ म्याक्सिमम क्यापिटल गेन दिन्छ, त्यसमा मात्रै लगानी गर्ने टाइप्स अफ फन्ड भयो। जुन इन्भेस्टमेन्ट कम्पनीको चाहिँ अब्जेक्टिभ चाहिँ म्याक्सिमम क्यापिटल गेन लिनेछ त्यो फन्डलाई नै हामीले एग्रेसिभ ग्रोथ फन्ड भनेर भन्छौँ, र तिनीहरूले लगानी गर्दा पनि म्याक्सिमम क्यापिटल गेन आउने क्षेत्रमा मात्रै लगानी गर्ने हुन्छ नि है। अब म्याक्सिमम क्यापिटल गेन खोज्नु भनेको यिनीहरूको फेरि रिस्क चाहिँ फेरि हाई हुन्छ है, फेरि यसमा रिस्क चाहिँ हाई हुन्छ है। ओके, अर्को छ ग्रोथ फन्ड। यो चाहिँ अब लङ टर्म ग्रोथ अफ क्यापिटल, लङ टर्ममा क्यापिटल ग्रोथ गर्ने अब्जेक्टिभ्स लिएको फन्ड छ भने त्यसलाई चाहिँ हामी लङ टर्म ग्रोथ अफ क्यापिटलको चाहिँ एउटा चाहिँ अब्जेक्टिभ्स लिएको कम्पनीले हामीले ग्रोथ फन्ड भनेर भन्छौँ, जुन चाहिँ लङ टर्ममा आफ्नो क्यापिटल बढाउनेतिर मात्रै यसले ध्यान राखेको हुन्छ। अर्को चाहिँ ग्रोथ एन्ड इन्कम फन्ड। ग्रोथ एन्ड इन्कम फन्ड हेर्नुहोस् है त, अब ग्रोथ फन्ड पनि आयो, यसमा इन्कम फन्ड पनि आयो, दुवैको चाहिँ एउटै अब फिचर्स भएको, एउटै अब्जेक्टिभ्स भएको फन्ड पनि हुन्छ, जसले चाहिँ एउटाले चाहिँ इन्क्रिजिङ सेयर भ्यालु हैन, सेयर भ्यालु बढाउने भनेको लङ टर्ममा त उसले आफ्नो क्यापिटल बढाउनु पर्यो नि त, सेयर भ्यालु बढाउने प्लस अर्को यसले के पनि हेर्ने भयो त, एउटा चाहिँ राम्रो डिभिडेन्ड दिने कम्पनी पनि, राम्रो डिभिडेन्ड दिने स्टकलाई पनि हेरेर दुवै उसको क्यापिटल पनि बढाउने हुन्छ लङ टर्ममा र डिभिडेन्ड पनि राम्रो दिने, त्यस्तो अब्जेक्टिभ्स इन्भेस्टमेन्ट अब्जेक्टिभ्स भएको फन्डलाई चाहिँ हामीले ग्रोथ एन्ड इन्कम फन्ड भनेर भन्छौँ। त्यसै गरी अर्को छ ब्यालेन्स फन्ड। यसमा ब्यालेन्स फन्डमा चाहिँ यसको चाहिँ जम्मा 3वटा अब्जेक्टिभ्सहरू छन् यो ब्यालेन्स फन्डको। 3वटा अब्जेक्टिभ्स, एउटा लगानी गरेको प्रिन्सिपल एमाउन्टलाई पनि प्रोटेक्ट गर्ने, कन्जर्भ गर्ने, प्रिन्सिपल एमाउन्टलाई पनि सेभ गर्ने, अर्को करेन्ट इन्कमलाई पनि लिन सक्ने हैन। करेन्ट इन्कमलाई, यो चाहिँ करेन्ट इन्कम भनेको अब स्टकमा लगानी गर्छ भने त्यहाँबाट डिभिडेन्ड आउँछ, बोन्डमा लगानी गर्छ भने त्यहाँबाट इन्ट्रेस्ट आउँछ, त्यसरी पनि पैसा नै आउने हो हैन, त्यसलाई हामी करेन्ट इन्कम भन्छौँ। र अर्को चाहिँ लङ टर्म ग्रोथ पनि हुने। 3वटा प्रिन्सिपल छ यो ब्यालेन्स फन्डको, यो 3वटै प्रिन्सिपलको आधारमा रहेको इन्भेस्टमेन्ट अब्जेक्टिभ्स भएको फन्डलाई हामीले ब्यालेन्स फन्ड भनेर भन्छौँ। अर्को छ अप्सन अथवा इन्कम फन्ड है, र यो फन्डको चाहिँ इन्भेस्टमेन्ट अब्जेक्टिभ्स कस्तो हुन्छ त भन्दा हाई करेन्ट इन्कम भएको हैन, हाई डिभिडेन्ड आउने स्टकमा अथवा हाई अब इन्ट्रेस्ट आउने लोनमा अथवा त्यो चाहिँ डिभेन्चर अथवा बोन्डमा लगानी गर्ने, र त्यो पनि सर्ट टर्ममा आउने, फेरि सर्ट टर्म गेन हुने, हाई करेन्ट इन्कम पनि सर्ट टर्ममा आउने, त्यस्तो इन्भेस्टमेन्ट अब्जेक्टिभ्स भएको फन्डलाई हामीले अप्सन अथवा करेन्ट इन्कम भनेर भन्छौँ है त। अर्को छ इन्कम फन्ड्स। यो पनि हाई लेभल अफ करेन्ट इन्कम हैन, यहाँ पनि आएको थियो अघि, हाई